सावित्री सुवेदीलाई लिएर विभिन्न किस्सा। पछिल्लो समय पेटीकोट आन्दोलन र बलात्कारीलाई फाँसी दे भनेर विभिन्न सभा समारोहमा उपस्थित भइरहने नारीवादी एकजना अभियन्ता हुन् सावित्री सुवेदी। विगतमा उनी राजनीति पनि गर्थिन्। राजनीतिबाट अलिकति टाढिएर समाजसेवामा लागेकी उनीलाई लिएर पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न कुराहरू आइरहन्छ। उनले बोलेका कुराहरू विभिन्न तरिकाबाट भाइरल बेलाबखतमा भइरहेका छन्। यसैबीच सावित्री सुवेदीको फेक आइडी बनाएर केही व्यक्तिहरूले अफवाह फैलाइरहेको सावित्री सुवेदीले आफैले फेसबुकमा पोस्ट गरेकी छिन्। उनले भनेकी छिन्, साथीहरू, म अहिले पनि कुनै पीडितलाई न्याय दिने सिलसिलामा बाहिर छु। यहाँ राम्रो नेटवर्क पनि टिपेको छैन। सामाजिक सञ्जालमा मेरो नामको फेक आइडी बनाएर मेरो बारेमा भ्रम छर्ने काम भएको छ। यस्ता कुराले मेरो अन्यायका विरुद्ध लड्ने साहस एकरति पनि घट्ने छैन। तर म साथीहरूलाई अहिले चाहिँ यो फेक आइडी कहाँबाट कसले चलाएको हो पत्ता लगाइदिन आग्रह गर्दछु। उनले एउटा स्क्रिनसट पनि राखेकी छिन् जुन यस प्रकारको छ, मलाई गाली गर्ने सबै बलात्कारी नै हुन्। मेरो बाउलाई त बलात्कारी भन्न सक्छु भने तिमीहरू को हो र नालायक? रवि लामिछाने समर्थन कुत्ताहरू अनि त्यो नारी के नारी जब विदेशी र अर्काको ओछ्यान बनाउने नारी पनि आतंककारी नै हुन् जुन धेरै जसो विदेशमा गएर अरूको ओछ्यान तताउँछन्। जय नारी भनेर लेखिएको छ। यहाँ 28 लाइकहरू देख्न सकिन्छ, 11 कमेन्ट देख्न सकिन्छ। यो सँगसँगै उनले फेसबुक च्याट पनि राखेकी छिन्। सावित्री सुवेदी लेखिएको छ माथि र यो कुराकानी म्यासेन्जरमा भएको देखिन्छ। त्यही त भनेको, दिदी तनाव छ तर खर्च गर्ने पैसा छैन। सावित्रीले भनेकी छिन्, पैसा बिना त म कसरी चल्न सक्छु बहिनी? तपाईँको काम भएपछि 3 लाख दिनु, अहिले पेसकी 50,000 दिनु न। म्यासेज पठाउनेले यस्तो भनेकी छिन्, त्यो केटा व्यापारी हो, होटलमा बोलाएर भेट्छु अनि बलात्कार गर्यो भनेर उजुरी हाल्छु भन्छु, 10 लाख त देला नि, नदिए रेप गर्यो भनेर केस गराउँला भनेर ती केटीले सावित्री सुवेदीलाई पठाएकी छिन्। र सावित्री सुवेदीले यस्तो लेखेको भनेर यहाँ स्क्रिनसट राखिएको छ। कुरा गोप्य हुनुपर्छ, मलाई मोबाइलमा फोन नगर, पुलिसले पछि कल रेकर्ड हेर्न सक्छ, म्यासेन्जरमा मात्र कल गर अनि बलात्कार गर्यो भनेर उजुरी हाल्दा प्रमाण खोज्छ, बलात्कारको प्रयास भनेर उजुरी हाल्नुपर्छ भनेर लेखिएको छ। सामाजिक अभियन्ताका रूपमा चर्चा कमाइरहेकी सावित्री सुवेदीलाई यस्तो आरोप लगाउनु आफैमा पनि जायज छैन। पछिल्लो समय फेरि सामाजिक सञ्जालमा मुकुन्द घिमिरे र सावित्री सुवेदीको जोडी फेसबुकमा जताततै भाइरल भइरहेको छ। अरूको फोटोलाई लिएर उनीहरूको अनुहार राखेर उनीहरूको बुढाबुढीको जस्तो फोटो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ यति बेला। यसमा पनि सावित्री सुवेदीले लेखेकी छिन्, मलाई जोडेर सामाजिक सञ्जालमा पैसाको बार्गेनिङ गरेको अनेक मान्छेसँग फोटो जोडेर बाहिर आएको छ भनेर मेरो शुभचिन्तकहरूले मलाई के हो भनेर सोध्नु भएको छ। म यस्ता हुँदै नभएको कुराको बारेमा चासो नै नराखौँ भन्ने सोचमा थिएँ, तर धेरैले के हो भन्नुभएकाले केही लेख्दैछु। उनले अझै लेखेकी छिन्, मलाई थाहा छ, मैले धेरैको मनमा चोट पुर्याएको छु। अहिलेसम्म 77 जिल्ला पुगेर 700 बढी आफ्नै बाउ काका आफन्त गाउँको धनाढ्यले वृद्ध गरिबका अपाङ्ग साना बच्चाहरूमाथि लगातार वर्षौँदेखिका बलात्कारका केस उठाइन मात्र तिनलाई जेलसम्म पुर्याए पनि। यही हो मेरो अपराध। त्यसैले ती बच्चाहरूका जीवन चुसेर ब्वासोहरूले मेरो विरुद्ध यस्ता झुटा आरोप लगाएर मलाई झुट बनाउन खोज्दैछन्। यो आरोप प्रमाणित गरेर कारवाही गर्न म खुला छु। अरू अपराधीलाई कारवाही गराउने मलाई अपराध गर्न छुट छैन, तर यिनीहरूलाई एउटै अनुरोध, आरोप लगाउने मान्छे अघि ल्याऊ, पैसा खाएको प्रमाण पेश गर, मलाई जेल पठाऊ, तर फेक कुरा तयार गर्न समय खर्चेर मेरो चरित्र हत्या नगर, यसको मूल्य धेरै महँगो हुनेछ। जय नारी। उनले यसरी लेखेकी छिन्। बलात्कारको विरुद्धमा जोडतोडले आवाज चर्काइरहेकी सावित्री सुवेदीलाई यस्तो आरोप लाग्नु आफैमा पनि एउटा अपराध हो भन्न सकिन्छ। नारीहरूको हक हितको लागि परिरहेकी सावित्री सुवेदीको यात्रा अझै अगाडि बढिरहोस् र उनको यो जोसलाई
कुनै पनि समस्याले रोक्न नसकोस्, सधैँभरि उनी यही रफ्तारमा अगाडि बढिरहन्। महिलाको हक हितमा उनी जस्तो महिलाहरूको खाँचो छ र सावित्री सुवेदीलाई आउँदो दिनहरूमा उनले गर्ने कामहरूमा हामी शुभकामना भन्न चाहन्छौँ र हामीले सक्ने सहयोग पनि गर्ने प्रतिबद्धता यही भिडियोबाट जनाउँदछौँ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न पनि।